नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भारतद्वारा एकतर्फी रूपमा सीमा क्षेत्रमा तटबन्ध गर्दा नेपाली भूभाग डुबानको खतरामा। मुलुक आन्तरिक विवादमा फस्दा सीमामा छिमेकी ज्यादती बढेको विश्लेषण। साथै प्रदेश सरकारद्वारा आगामी वर्षको बजेट प्रस्तुत। कोरोना नियन्त्रण, रोकथाम र उपचारमा प्राथमिकता। बागमती प्रदेशको बजेट 57 अर्ब 72 करोड 9,27,000 रुपैयाँ। सर्वोच्च बारद्वारा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाका लागि एक इमेज क्युरीमा 2 जनाको नाम सिफारिस। वरिष्ठ अधिवक्ता द्वय कोमल प्रकाश घिमिरे र प्रकाश केसी चयन। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीका कारण 50 जना बढी बेपत्ता। उद्धार कार्यमा जुट्न स्थानीय प्रशासनको आग्रह। नेपाली राजनीतिमा वैकल्पिक शक्ति बन्ने उद्घोष गरेको राप्रपाभित्र नेतृत्वको विषयमा बहस सुरु। पुराना नेताबाट वैकल्पिक शक्ति बन्न नसकिने टिप्पणी। कोरोना भाइरसको संक्रमण बढेपछि बेलायतमा लकडाउन लम्बियो। आउँदो जुलाई 19 तारिकसम्म लकडाउन लम्ब्याइयो। र 16औं संस्करणको युरोकप फुटबलमा साबिक उपविजेता फ्रान्सको विजय। सुरुवात फ्रान्ससँग जर्मनी 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। बर्खा लागेसँगै नेपाल भारत सीमा क्षेत्रमा रहेका विभिन्न नदीहरूमा भारतले आफू सुरक्षित हुने गरी एकतर्फी ढङ्गले तटबन्ध निर्माण गरिरहेको छ। बेला बेलामा नेपाली भूमि मिचेर 10 गजा क्षेत्रमा भौतिक संरचना निर्माण गर्ने भारतले पछिल्लो समय नियम विपरीत नेपाली भूभाग डुबानमा पर्ने गरी तटबन्ध निर्माण गर्दा धेरै नेपाली बाढीको जोखिममा छन्। सीमा क्षेत्रमा बसेका नेपालीहरूले भारतीय सीमा सुरक्षा बल एसएसबी को अनेकन ज्यादती सहनु परेको छ। तर राजनीतिक दलहरू भने आन्तरिक विवादबाट मुक्त हुन सकिरहेका छैनन्। यसको फाइदा भारतले उठाउँदैछ। कालापानी, लिम्पिया, धुरा र लिपुलेक समेटेर नेपालले नयाँ नक्सा जारी गरेसँगै थप चिढिएको भारतले पछिल्लो समय लगातार सीमा क्षेत्रमा आफ्नो दादागिरी देखाइरहेको छ। वर्षौंदेखि सीमा अतिक्रमण गरिरहेको भारतले पछिल्लो समय दार्चुला स्थित महाकाली नदीको प्राकृतिक बहाव नै परिवर्तन गरी नदीको धार नेपालतर्फ फर्काउने काम गरेको छ। भारतले जबरजस्ती नेपालसँग जोडिएका नदीहरूमा आफू सुरक्षित हुने गरी तटबन्ध निर्माण गर्ने गरेको छ, जसका कारण बर्खायाममा नेपालको तराई क्षेत्र डुबानमा पर्ने गरेको छ भने हरेक वर्ष सयौं नेपाली ज्यान गुमाउन बाध्य हुन्छन्। हजारौं नेपाली घरबार विहीन हुने गरेका छन्। तराई मधेसको ठूलो हिस्सा बगरमा परिणत भइरहेको छ। अनाधिकृत रूपमा सीमा अतिक्रमण गर्न पल्केको भारतले अन्तर्राष्ट्रिय कानूनलाई चुनौती दिँदै सीमा क्षेत्रमा गैर कानूनी ढंगले भौतिक संरचना निर्माण गरिरहेको छ। 1850 किलोमिटर सीमा क्षेत्र जोडिएको नेपाल र भारत बीच 70 भन्दा बढी स्थानमा 606 किलोमिटर सीमा क्षेत्र विवादित छ। भारतसँग जोडिएका 26 मध्ये 23 जिल्लामा सीमा समस्या छ। दार्चुलादेखि ताप्लेजुङसम्म भारतले 60,600 हेक्टर भन्दा बढी नेपाली भूमि मिचेको छ। नेपाल भारतको सीमा क्षेत्रमा अवस्थित खोला नालाहरूमा नेपालतर्फ बाढी आउने गरी तटबन्ध निर्माण गरिरहेको भारतले सन् 1856 देखि निरन्तर रूपमा सीमा मिच्दै आएको छ। सीमा अतिक्रमण गर्नकै लागि दार्चुलामा कृत्रिम नदी समेत बनाएको भारतले दार्चुलामा रहेको काली नदीको नामै कुटयन्ती राखेको थियो। भारतले पछिल्लो समय महाकाली नदी लगायत सुदूरपश्चिमका भारतसँग जोडिएका सीमा क्षेत्र अतिक्रमणका लागि निशाना बनाएको छ। नेपाल सरकार र नेपालीहरूको विरोधका बावजुद भारतले कोशीदेखि महाकालीसम्म नदीको धार नेपालतर्फ सोझिने गरी तटबन्ध निर्माण गरिरहेको छ। दुई देश बीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषय दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याइनु पर्ने हो। तर भारत सधैँ एकपक्षीय ढङ्गबाट सीमा क्षेत्रमा बल मिचाई गर्दै भौतिक संरचना निर्माण गरिरहेको छ, जुन कुरा कुनै पनि हालतमा नेपाललाई मान्य हुन सक्दैन। तर कुनै घटना घट्दा सडकदेखि सदनसम्म तात्ने, त्यसपछि बिर्सिने नेपाली प्रवृत्तिले भारतसँग जोडिएको सीमा समस्या कहिले पनि समाधान हुन सकेन। नेपालको यही कमजोरीको आडमा भारतले नेपालप्रति सधैँ हेपाहा दृष्टिकोण राख्ने गरेको छ। नेपाली शासकहरूले भारतको अनुकूल हुने गरी विभिन्न समयमा गरेका सन्धि सम्झौताले पनि भारतको रवैया बढेको छ।
यसबारे हाम्रा नेताहरू भरसक बोल्नै चाहँदैनन्। बोल्दा भारतीय पक्षले आफ्नो राजनीतिक जीवनमा समस्या पार्छ भन्ने कमजोर मानसिकता नेताहरूले पालेका छन्। 2/3 नजिकको सरकार छिन्न भिन्न हुनुमा पनि यो विषयले कहीँ न कहीँ भूमिका खेलेको छ। त्यसैले राष्ट्रको सार्वभौमिकतासँग जोडिएको सीमा समस्या समाधानको जिम्मेवारी बोध गरी राष्ट्रिय सहमतिका साथ सरकार र सबै राजनीतिक दलहरू चनाखो भई क्रियाशील हुन अति आवश्यक छ। पश्चिम नेपालको भारतसँग सीमा जोडिएका कैलाली, कञ्चनपुर र महाकाली नदीको तटीय क्षेत्रमा सीमा मिचेर भारतले तटबन्ध निर्माण गरेको आक्रोशमा भारतीय सीमा सुरक्षा बल एसएसबी विरुद्ध उत्रदा 4 वर्ष अघि कञ्चनपुरका गोविन्द गौतमले एसएसबीको गोली लाग्दा ज्यानै गुमाएका थिए। यो एउटा उदाहरण मात्रै हो। सीमा क्षेत्रमा बसेका नेपालीहरूले भारतीय सीमा सुरक्षा बल एसएसबीको अनेकन ज्यादती सहनु परेको छ। यस्तो ज्यादतीबाट तराई मधेसका सीमा क्षेत्रमा बस्ने जनताले ठूलो शास्ति भोग्नु परेको कैयौं घटना छन्। तराई मधेसको नाममा राजनीति गरेर सत्तामा पुग्ने नेताहरूले केन्द्रमा यस्तो विषयमा मौन बस्नु दुर्भाग्य बनेको छ। नेताहरू सीमामा हेपिएका हाम्रा दाजुभाइ तथा दिदी बहिनीहरूको समस्या बारे बोल्नु त परै जाओस्, उल्टै उनीहरूले भारतको पक्ष पोषण गरेको देखिन्छ। हुन त यो विषय दुई देशबीचको समस्या हो। यसको समाधान कुनै अमुख नेताले मात्र गर्न सक्दैन। तर सत्तामा हुँदा यति गम्भीर विषयमा बेखबर बन्ने नेताहरू निर्वाचनमा जाँदा सीमामा काँडे तार लगाउने भाषण गर्छन्। भारतले मनलाग्दी रूपमा सीमावर्ती क्षेत्रमा संरचना निर्माण गर्दा त्यसलाई रोक्न सरकारले प्रभावकारी रूपमा भूमिका खेल्न सकेको छैन। विगतदेखि नै औपचारिकता पूरा गर्न मात्र नेपालले भारतलाई कूटनीतिक रूपमा ध्यानाकर्षण गराएको जस्तो देखिन्छ। तर ठोस रूपमा कदम चाल्न नसक्दा समस्या जस्ताको त्यस्तै छ। सीमा समस्या समाधानका लागि नेपालले पठाएका कतिपय पत्रको जवाफ समेत भारतले दिएको छैन। यसरी भारतले मनलाग्दी रूपमा सीमा मिच्दा समेत हाम्रो परराष्ट्र मन्त्रालय र दिल्ली स्थित नेपाली दूतावास कानमा तेल हालेर बस्नु अर्को विडम्बना हो। नेपाल भारत बीच जे जति समस्या र विवाद छन् त्यसको उचित समाधान प्रशासनिक भन्दा पनि राजनीतिक हिसाबले टुङ्ग्याउन जरुरी छ। सीमा समस्या तबसम्म रहन्छ जबसम्म नेपालले भारतीय नेतालाई राजनीतिक साथी ठानेर दोस्ती गरिरहन्छन्। त्यसैले नेपालले भारतसँग आपसी र पारस्परिक सम्बन्ध राख्दै भारतलाई मात्र एउटा छिमेकी राष्ट्रको हिसाबले हेर्न सक्नुपर्छ। दृढतापूर्वक भारत समक्ष प्रमाण राख्दै वार्ता गर्न सक्नुपर्छ। अन्यथा नेपालको राजनीति रुमलिएको मौका छोपी भारतले यस्ता हरकत बारम्बार दोहोर्याइरहनेछ। त्यसैले हाम्रो आन्तरिक राजनीतिक संग्लो बनाएर सीमा समस्या बारे सबै दलहरू एकताबद्ध भई अघि बढ्न जरुरी छ। यसमा नेपाली जनता नेतृत्वलाई जुनसुकै प्रकारको सहयोग गर्न पनि तयार हुनेछन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। साथै प्रदेश सरकारले आगामी वर्षको आय व्ययको अनुमानित विवरण सम्बन्धित प्रदेशमा सभामा प्रस्तुत गरेका छन्। कुल 3 खर्ब हाराहारीमा रहेको सबै प्रदेशको बजेटमा कोरोना नियन्त्रण तथा रोकथाम र उपचारलाई प्राथमिकतामा राखिएको छ। कतिपय प्रदेशले आम जनतालाई प्रत्यक्ष रकम वितरण गर्ने शीर्षक राखेर बजेटलाई लोक रिजाउने खालको बनाउने प्रयास गरेका छन्। संघीय बजेटसँग तदामय हुने गरी प्रदेशले असार 1 मा बजेट प्रस्तुत गर्ने कानूनी प्रावधान छ। सोही अनुसार मंगलबार 7 प्रदेशले आफ्नै सदनमा बजेट पेश गरेका छन्। बजेटमा कोरोना रोकथाम तथा नियन्त्रणलाई प्राथमिकता दिएको छ। कतिपयले निशुल्क उपचारदेखि मृत्यु भएका परिवारलाई 50,000 रुपैयाँ क्षतिपूर्ति दिने सम्मका लोकप्रिय कार्यक्रम समेटेका छन्। बागमती प्रदेश सरकारले कुल बजेट 57 अर्ब 72 करोड 9,27,000 रुपैयाँ बराबरको छ। प्रदेश सभा बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले आगामी आर्थिक वर्षको कुल 57 अर्ब 72 करोड 9,27,000 रुपैयाँ बजेट प्रस्तुत गरेका हुन्। कोरोना नियन्त्रण तथा रोकथाम र उपचारलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट तयार पारेको जनाइएको छ। प्रदेश सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले 2 अर्ब बजेट व्यवस्था गरेको छ। लुम्बिनी प्रदेश 40 अर्ब 95 करोड 17 लाख बजेट सार्वजनिक गरेको छ। प्रदेश सभामा आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले सार्वजनिक गरेको बजेटमा चालुतर्फ 24 अर्ब
93 करोड 73 लाख रहेको छ भने पुँजीगत 21 अर्ब 17 करोड रहेको छ। बजेटमा कोरोना महामारी तथा नियन्त्रणका लागि आवश्यक बजेट छुट्याइएको छ भने कृषि र रोजगारीलाई पनि प्राथमिकतामा राखिएको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवललाई उच्च विशिष्टकृत सुविधा सहितको अस्पताल बनाउन 25 करोड रुपैयाँ विनियोजन गरिएको छ। प्रदेश 2 सरकारले 33 अर्ब 79 करोड 14 लाख 30 हजारको बजेट घोषणा गरेको छ। चालु खर्चतर्फ 15 अर्ब 63 करोड 33 लाख 47 हजार, पुँजीगत तर्फ 18 अर्ब 5 करोड 80 लाख 83 हजार र वित्तीय व्यवस्थातर्फ 10 करोड बजेट विनियोजन गरेको छ। बजेटमा स्वास्थ्य क्षेत्रतर्फ कोभिड नियन्त्रण, रोकथाम तथा उपचारका लागि प्रदेश सरकारले 20 करोड बजेट छुट्याएको छ। यता प्रदेश 1 सरकारले 32 अर्ब 46 करोड 92 लाख रुपैयाँ बराबरको बजेट ल्याएको छ। आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङ बुहाङले मंगलबार प्रदेश सभामा पेश गरेको वार्षिक बजेटमा चालु खर्च 14 अर्ब 16 करोड 15 लाख र पुँजीगत खर्च 15 अर्ब 5 करोड 35 लाख छुट्याएको छ। स्वास्थ्य क्षेत्रमा 3 अर्ब 25 करोड र शिक्षा क्षेत्रको पूर्वाधार विकासमा 1 अर्ब 19 करोड बजेट छुट्याएको छ। 14औं महाधिवेशन गर्ने अन्तिम मिति नजिकै जाँदा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सरकार विरुद्धको गठबन्धन बस्न व्यस्त बनेको छ। विधानले तोकेको अवधि सकिएपछि संविधानको सहारा लिँदै भदौमा गर्ने भनिएको महाधिवेशन हुने नहुने भन्नेमा अन्यल नै देखिएको छ। तर पार्टी पंक्ति भने कुनै पनि हालतमा समयमै महाधिवेशन हुनुपर्नेमा प्रष्ट रहेको बताइरहेका छन्। अहिले मुलुकमा राजनीतिक गतिरोध र कोरोना महामारीको समस्या देखिएको महाधिवेशन के हुन्छ भन्ने प्रष्ट हुन सकेको छैन। समयमै महाधिवेशन गर्ने विषयमा उदासीन बनेको नेपाली कांग्रेसको नेतृत्व अहिले समय घर्किएपछि भने हतार हतार यसको तयारी गरिरहेको छ। आउँदो भदौमा 14औं महाधिवेशन गर्ने तय भए पनि कोरोना महामारी र पार्टीको आन्तरिक विवादका कारण नै यसमाथि प्रश्न उठ्दै आएको थियो। हाल मुलुकमा देखिएको गठबन्धनको राजनीति र कोरोना महामारीको जटिल स्वरूपको कारण महाधिवेशन हुने नहुनेमा गम्भीर प्रश्न उठिरहेको छ। तर पार्टी नेतृत्व भने समयमा नै महाधिवेशन गर्ने प्रतिबद्धता दोहोर्याउन पछि पर्ने गरेको छैन। पार्टीको विधान अनुसार संरचना तयार गरेपछि महाधिवेशनको प्रक्रिया सुरु गर्ने सभापति शेरबहादुर देउवा सकारात्मक रहेको बताइसक्नु भएको छ। पार्टी विधानको धारा 72(4) अनुसार पार्टी संगठनको अन्तरिम व्यवस्था अनुसारको गठन पश्चात 14औं महाधिवेशनको कार्यतालिका निर्माण गरी प्रक्रिया अगाडि बढाउनु कांग्रेस तयार भएको हो। कांग्रेस नेता दिलेन्द्र प्रसाद बडुका अनुसार क्रियाशील सदस्यको छानबिन, कोरोना महामारी र अदालतमा न्यायिक सुनवाईमा रहेको घोषित मध्यावधि निर्वाचन पार्टीको महाधिवेशनसँग जोडिएको तर्क गर्नुहुन्छ। महाधिवेशन समयमै हुने दावी गर्दै उहाँ क्रियाशील सदस्यको संख्या 10 लाख पुर्याउने दावी समेत गर्नुहुन्छ। अब अहिले हामीले हाम्रो पार्टीको क्रियाशील सदस्यता बढाउनु पर्दछ भनेर हामीले प्राथमिकताका साथ युवा समूहलाई पार्टीको सक्रिय सदस्यतामा समेट्नुपर्छ भन्ने उद्देश्यले हामीले क्रियाशील सदस्यता फर्महरू ओपन गर्यौं र धेरै ठुलो सहभागिता, उत्साहपूर्वक सहभागिता क्रियाशील सदस्यताका लागि युवाहरूको पनि छ र सबै उमेर समूहको सदस्यता हेर्दा हामी झन्डै 10 लाख सदस्यता पुग्ने अवस्था हामी देखिरहेका छौं। यसअघि पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, शेखर कोइराला लगायतका नेताहरू महाधिवेशन समयमै हुनुपर्ने भन्दै पार्टी नेतृत्वलाई दबाव दिइरहनु भएको छ। महाधिवेशन समयमै हुन नसक्दा पार्टीको वैधतामा समेत प्रश्न आउने भएकाले यसले कांग्रेसलाई घाटा पुग्ने राजनीतिक विश्लेषक पुरञ्जन आचार्यको तर्क छ। हिजो कांग्रेसले ठुलो गल्ती गरेको छ आफ्नो महाधिवेशन सारेर। अब उसलाई महाधिवेशन सार्ने 14औं महाधिवेशन सार्ने छुट छैन, त्यो समय पनि छैन। महाधिवेशन यो र त्यो कुनै पनि कारणले सार्यो भने कांग्रेसले महाधिवेशन त गर्न सकेन, के यसले देश चलाउँछ भन्ने मेसेज जान्छ र कांग्रेस चाहिँ लिक्विडेसनमा जान्छ। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतको निर्णयले समेत कांग्रेसको महाधिवेशन प्रभावित हुने देखिन्छ। प्रतिनिधि सभा विघटनको निर्णय बदर भएको खण्डमा भने कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बाटो खुल्छ र तोकिएकै समयमा महाधिवेशन हुने परिस्थिति बन्न सक्छ। तर देउवा प्रधानमन्त्री नबन्ने र मङ्सिरमा सरकारले तोकेको चुनावको अवस्थामा भदौमा महाधिवेशन गर्ने कुरा कांग्रेसका लागि भने गाह्रो पर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
सर्वोच्च अदालत बार एसोसिएसनले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा एमिकस क्युरीमा 2 जना वरिष्ठ अधिवक्तालाई पठाउने निर्णय गरेको छ। सर्वोच्च अदालत बार एसोसिएसनको मङ्गलबारको बैठकले वरिष्ठ अधिवक्ता द्वय कोमल प्रसाद घिमिरे र प्रकाश केसीलाई एमिकस क्युरीका लागि सर्वसमितिले चयन गरेको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले माग गरे अनुसार सर्वोच्च अदालत बार एसोसिएसन कार्य समितिको बैठकले वरिष्ठ अधिवक्ता द्वय घिमिरे र केसीलाई एमिकस क्युरी पठाउने निर्णय गरेको हो। अविरल वर्षाका कारण सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीका कारण 50 जना भन्दा बढी बेपत्ता भएका छन्। बाढीले मेलम्ची खानेपानी आयोजनाको ड्याम र नेसनल हाइड्रो पावरको ड्याम पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने नदी तटीय क्षेत्रमा भएका रिसोर्ट तथा इको रिसोर्ट गरी आधा दर्जन रिसोर्ट बगाएको छ। बाढीका कारण नाकोते, तिम्बु, फट्टे, मेलम्ची, नवलपुर जोड्ने पुल बगाएको छ। बाहुनेपाटीमा बन्दै गरेको मध्य पहाडी लोकमार्गको पुल समेत बगाएको छ। त्यसैगरी दोलाघाटसम्मका सम्पूर्ण पक्की पुल बगाएको बताइएको छ। अविरल वर्षासँगै विद्युत अवरुद्ध भएकाले स्थानीयसँग सम्पर्क गर्न कठिनाई भएको जिल्ला समन्वय समितिले जनाएको छ। यसैबीच नदीमा पानीको सतह बढेपछि नदी आसपासका बस्ती र बजारहरू खाली गराइएको छ। मेलम्ची बजारसहित मेलम्ची इन्द्रावती नदी किनारका बाहुनेपाटी सिपाघाटमा बस्ती खाली गराउन थालिएको हो। अहिले उद्धार कार्य जारी रहेको छ। जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन सार्वजनिक गर्दै भारी वर्षा हुने स्थानको विषयमा जानकारी गराएको छ। अहिले भारतको झारखण्डमा रहेको न्यून चापीय क्षेत्र र मनसुन न्यून चापीय रेखाको प्रभावका कारण मनसुन थप सक्रिय भएको विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उक्त प्रभावका कारण मङ्गलबार दिउँसो र राति नेपालका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यसैगरी गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र बागमती प्रदेशको केही भूभागमा भारी वर्षा र थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले बुलेटिनमा उल्लेख गरेको छ। दर्शकबिन, यति बेला हामी तपाईहरूलाई सिन्धुपाल्चोकतर्फ डोर्याउन चाहन्छौँ। सिन्धुपाल्चोकमा इन्द्रावती नदी र सुनकोशी नदीमा आएको बाढीका कारण 50 जना भन्दा बढी बेपत्ता भएको र धेरै जनधनको क्षति भएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। हामीले स्थानीय सञ्चारकर्मी जनक अधिकारीलाई अहिले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरेका छौँ। जनकजी, अहिले सिन्धुपाल्चोकमा धेरैजनाले बाढीबाट ज्यान गुमाएको र ठुलो जनधनको क्षति भएको जानकारी प्राप्त भइरहेको छ। पछिल्लो जानकारी दिनुहोस् न। अहिले विशेष गरी अब हामी चाहिँ मेलम्ची बजारमै रहेका छौँ र मेलम्ची बजारको तल्लो बजार जुन पुरानो बजारको रूपमा चिनिने बजार बिहान लगभग 5 बजेदेखि त्यो बजारमा चाहिँ खोलो प्रवेश गरेको थियो र अहिले भर्खर मात्र त्यो जुन पक्की पुल मेलम्ची नवलपुर जाने पक्की पुलले चाहिँ खोला छुनेको अवस्थामा थियो र त्यो पुल बगाइसकेपछि अहिले खोला चाहिँ अनियन्त्रित भएर तल्लो जुन मेलम्ची खानेपानीको साइड कार्यालय र सशस्त्र प्रहरीको बेस क्याम्पमा खोला प्रवेश गरिएको छ र मेलम्ची खानेपानीको साइड अफिसको कार्यालय चाहिँ अहिले खोलाले बगाइरहेको अवस्था छ र त्योभन्दा तल्लो बस्ती जुन भर्खरै मात्र विकसित भएको मन शान्ति आवास क्षेत्र भन्छ त्यो बस्तीमा अहिले प्रवेश गरिरहेको छ र मेलम्चीको विशेष गरी तल्लो बजारको क्षेत्र चाहिँ अहिले अब धेरै नै घरहरू बगाइसकेको छ र शिखरपुर गावि मेलम्ची नगरपालिका वडा नम्बर 10 शिखरपुरका पनि खेतीयोग्य जमिनहरू र केही घरहरू बगाइरहेको छ यसबेला। जिल्ला समन्वय समिति वा जिल्ला प्रशासन कार्यालयले क्षतिको कुनै प्रारम्भिक तथ्याङ्क सार्वजनिक गरेकै छैन। अहिलेसम्म अब यति क्षति भयो भन्ने अब यकिन गर्न सकिरहेको अवस्था छैन। हिजो साँझ 5 बजेदेखि चाहिँ इन्द्रावतीले चाहिँ एकाएक यस्तो रूप लिएको हो र अब अहिले सशस्त्र प्रहरी त्यसै गरी नेपाली सेनाको टोली चाहिँ उद्धारको लागि मेलम्ची बजारमा खटिएको छ र मेलम्ची तल्लो बजारमा रहेको होटल रोजको चाहिँ 4औं तलामा 2 जना युवाहरू त्यहाँ बस्नु भएको रहेछ र त्यो माथि बसेका युवाहरूलाई पनि अहिलेसम्म उद्धार गर्न सकिरहेको अवस्था छैन। उहाँहरू चाहिँ हात उठाएर हामीलाई बचाउनुहोस् भनेर चाहिँ कराइरहेको अवस्था छ र अहिलेसम्म कहीँ कतैबाट पनि त्यस्तो किसिमका कार्यहरू यहाँ अगाडि बढाउन सकिरहेको अवस्था छैन। सबै आफैमा भयभीत र आतंकित हुनुहुन्छ। उद्धार कार्यको अवस्था कुन रहेको छ? खासै अहिले उद्धार भनेर त्यस्तो उद्धार गर्ने अवस्थामा रहेको छैन र मैले अघि तपाईँलाई भने मेलम्ची बजारमा तल्लो बजारमा रहेको होटल रोजमा रहेका 2 जना युवाहरू जो त्यस्तो तलाको छतमा बसिरहनु भएको छ हात हल्लाएर र उहाँहरूलाई पनि उद्धार गर्न सकिरहेको अवस्था छैन र विशेष गरी याङ्री
र लार्की थुनिएको भन्ने अपुष्ट खबरहरू प्राप्त भएको छ र त्यो थुनिएको अवस्थामा हो भने मेलम्चीको तल्लो बजारको यो क्षेत्र चाहिँ कुनै पनि नरहने अवस्थामा चाहिँ रहेको अहिले देखिन्छ। पुलिस प्रशासन उद्धारमा अहिलेसम्म पुग्न नसकेको हो? होइन, उहाँहरू हुनुहुन्छ, तर अब विशेष त्यही किसिमको उद्धारकै टोलीहरू चाहिँ यहाँ अभाव रहेकोले चाहिँ उद्धारका कार्यहरू हुन सकिरहेको छैन र उद्धार गर्नको निमित्त जान सक्ने अवस्था पनि रहेको छैन र खोलाले चाहिँ एकदमै अनियन्त्रित ढङ्गले खोलो वार र पार गरेर कहिले ओल्लो छेउ कहिले पल्लो छेउ चाहिँ हानेर चाहिँ खोला चाहिँ अब गइरहेको अवस्था छ। जिल्ला प्रशासन कार्यालय वा स्थानीय निकायले हेलिकप्टर मार्फत कुनै किसिमको उद्धार गर्ने प्रयास गरेको केही जानकारी प्राप्त गर्नुभएको छ? होइन, अब हेलिकप्टर मार्फत त्यस्तो उद्धारका कामहरू अब अहिलेसम्म केही भएका पनि छैनन् र विशेष गरी सशस्त्र र नेपाली सेनाको टोली चाहिँ अहिले बजारमा परिचालन गरेको छ र उहाँहरूले चाहिँ अब जो खतरामा रहनुभएका र बाढीले चाहिँ प्रभावित गर्न सक्ने बस्तीका र घर परिवारहरूलाई उहाँहरूले चाहिँ व्यवस्थित ठाउँतिर चाहिँ सार्दै हुनुहुन्छ। आफ्नो हिसाबले मानिसहरू चाहिँ सुरक्षित गन्तव्यतिर लागिरहेका छन्। अहिले पनि पानी परिरहेको छ कि अहिले चाहिँ पानी रोकिएको छ? होइन, हिजो साँझदेखि पानी परेको छैन, तर एकदमै पानी भन्दा पनि लेदो खोलामा पानीको भन्दा पनि बढी लेदोको मात्रा भएको कारणले गर्दाखेरि चाहिँ खोलो पुरै छुनिएर चाहिँ अब अनियन्त्रित हुने बेलामा बग्ने, त्यसपछि फेरि त्यो जम्ने भएर चाहिँ अब खोल्ने बित्तिकै बस्तीमा हान्ने लगिहाल्ने अनि जमेपछि चाहिँ पुरा समुद्री सतहको टाइपले चाहिँ खोलाहरू चाहिँ बगिरहेको अवस्था छ र माथिल्लो यो जुन मेलम्ची तल्लो बजारको बाँध छुटिसकेपछि अब त्योभन्दा तलका क्षेत्रहरू बाहुनेपाटी सिपाघाट लगायतका दोलालघाटका क्षेत्रहरू प्रभावित हुने धेरै सम्भावना रहेको देखिन्छ। हस्, धन्यवाद जनकजी। फेरि पनि हामी तपाईँसँग जोडिने नै छौँ, त्यसको लागि धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, सिन्धुपाल्चोकमा आएको बाढीले धेरैजनाको ज्यान गएको अनुमान गरिएको छ। एकिन तथ्याङ्क आएको छैन र उद्धार कार्य पनि अहिले राम्रोसँग हुन नसकेको जानकारी दिँदै हुनुहुन्थ्यो स्थानीय सञ्चारकर्मी जनक अधिकारी। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वैकल्पिक राजनीतिक शक्ति बन्ने उद्घोष गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र नेतृत्वको विषयलाई लिएर बहस सुरु भएको छ। अहिले नेतृत्वमै रहेका पुराना नेताहरूबाट वैकल्पिक शक्ति बन्न नसकिने विश्लेषणसहित नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने आवाज उठेको छ। 3 अध्यक्षले सम्हाल्दै आएको सो पार्टीको नीति एजेन्डा र अवधारणा भन्दा पनि एकले अर्कोलाई दोषारोपण गर्दै कुर्सीको लडाईँमा लागेको कार्यकर्ताको आरोप छ। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा भावी नेतृत्व कसले गर्ने भन्ने विषयले चर्चा पाएको छ। आफूलाई ठूला र परिवर्तनकारी शक्ति भन्ने एमाले, कांग्रेस र माओवादी आपसी खिचातानीका कारण विभाजित भएको समयमा वैकल्पिक शक्तिको रूपमा स्थापित हुन खोजेको राप्रपा भित्र पनि अबको नेतृत्व को भन्ने विषयले चर्चा पाएको हो। एक थरी नेता तथा कार्यकर्ताहरू अझै एक कार्यकाल वर्तमान अध्यक्ष मध्येका एक कमल थापाकै नेतृत्व चाहन्छन्, तर अर्का थरी भने नेतृत्व परिवर्तन गर्दै दोस्रो पुस्तालाई अगाडि ल्याउनु पर्ने विचार राख्दै आएका छन्। राप्रपा हिन्दू राष्ट्र तथा राज संस्थाको पुनर्बहाली र स्थानीय सुदृढ शासन प्रणाली स्थापित गर्ने मुख्य एजेन्डा लिएर अगाडि बढेको छ। यस अवस्थामा मूल नीति प्रस्तुत गर्ने नेतृत्वलाई नै दोहोर्याउनु पर्ने एक थरी नेताहरूको भनाइ छ। यो किसिमको सामाजिक सञ्जालमा आएको जस्तो किसिमले बहस हुने आफ्नो ठाउँमा छ। निर्णय लिइहाल्नुपर्छ भन्ने छैन। महाधिवेशन आउँदैछ, महाधिवेशनमा सबैले आफ्नो भूमिका कहाँ दिन सक्ने, कुन पद मैले लिन सकेर अब पार्टीलाई कसरी ड्राइभ गर्ने भन्ने विषय महाधिवेशनले छिनोफानो गर्ला। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी, युनाइट राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको चाहना हो। अर्काथरी नेताहरू भने कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी तीनै अध्यक्षबाट पार्टी चल्न नसक्ने भन्दै दोस्रो पुस्ताका नेताहरूले युवा नेतालाई नेतृत्वमा ल्याउनु पर्ने जोड दिएका छन्। राजेन्द्र लिङदेन, डाक्टर धवल शमशेर राणा लगायतलाई नेतृत्वको विकल्पको रूपमा अगाडि सारेका छन्। नेतृत्वमा रहेका पुराना पुस्ताबाट पार्टीलाई वैकल्पिक शक्तिका रूपमा उभ्याउन सम्भव नहुने निष्कर्षका साथ सहमत भएका र लोकप्रिय नेताहरूलाई युवाहरूले प्रस्ताव गरेको देखिन्छ। पार्टीका पुराना पुस्ताका नेताहरूलाई संरक्षणको भूमिका दिएर समय सुहाउँदो युवा नेतृत्व पार्टीमा दिनुपर्ने युवा नेताहरूको धारणा छ। नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने कुरा छ। पुराना पुस्ता र नयाँ पुस्ता वा अहिले जो वर्तमानमा नेतृत्वमा रहेकाहरूको र नयाँ पुस्ताको बीचमा
एउटा शानदारको समझदारी, एउटा अभूतपूर्व किसिमको एउटा एकमत्यता, सहमति, स्वीकृति, सम्मति गरेर अगाडि बढाउन सक्यो भने यो राष्ट्रिय प्रजातन्त्र पार्टी देशको अग्रणी शक्तिको रूपमा छिटै स्थापित हुन सक्ने त्यो सम्भावना छ। महाधिवेशन प्रतिनिधि जो कोही पनि अध्यक्ष पदको प्रत्याशी बन्न सक्छ। त्यो समय युवा नेतृत्वलाई अगाडि ल्याउने उपयुक्त अवसर बन्न सक्छ। तर सहमतिमै पुराना पुस्ताले नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरिदिएमा वैकल्पिक शक्ति मानिएको राप्रपा युवा नेतृत्वमा अझै सशक्त रूपमा अघि बढ्न सक्थ्यो कि? बढ्दो वैदेशिक हस्तक्षेप, सरकारमा रहेका र ठूला दलले आम नागरिकप्रति गरेको प्रतिबद्धता पूरा गर्नुको साटो जनभावना विपरीत चल्नु लगायतले ती दलप्रतिको आम नागरिक निराशा र वितृष्णामा छन्। यस्तो अवस्थामा आफूलाई वैकल्पिक शक्तिको रूपमा उभ्याउन राप्रपाले पार्टीको नीति, सिद्धान्त र विचारलाई स्थापित गराउने एक सूत्रीय अभियानमा नेता कार्यकर्ताहरू एकजुट भएर अघि बढ्दै महाधिवेशनको तयारीमा जुट्नुपर्ने विश्लेषकहरू बताउँछन्। माउन्टेन टेलिभिजन एचडीका लागि राधिका जोशीको रिपोर्ट। दर्शकबिन, केही दिन अगाडिदेखि नेपालमा मनसुन सुरु भए पछाडि देशका विभिन्न ठाउँमा बाढी पहिरो गइरहेको छ, जसबाट धेरै जनधनको क्षति पनि भइरहेको छ। सरकारले वा स्थानीय निकायले यसको पूर्व तयारी गर्नु आवश्यक छ। यो समयमा हामीसँग कुराकानी गर्नको लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा मौसमविद वरुण पौडेल हुनुहुन्छ। वरुण सर, नेपालमा सुरु भएको पछिल्लो दिनमा सुरु भएको बाढी पहिरो लगायतका विविध कुराहरू छन्, यसलाई अलिकति प्रश्न पार्नुहोस् न। यो वर्षको मनसुन अस्ति हाम्रो 28 गते जेठ 28 गते बाट चाहिँ भित्रिएको थियो। त्यो मनसुनको प्रभावको कारण चाहिँ देशभरि नै अहिले बदली भई वर्षा भइरहेको अवस्था छ र वर्षा चाहिँ सबै जस्तो स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा भएको छ भने केही स्थानमा भारी वर्षा भएको छ र विशेष गरेर गण्डकी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशमा चाहिँ अहिले बढी प्रभाव देखिएको छ। यो चाहिँ यो एक हप्ता नै रहने देखिएको छ। 28 गते मनसुन सुरु भइसके पछाडि एक हप्ताको कुरा गर्दाखेरि अब यो बिहिबार सुब्बासम्म रहने देखिएको छ। यद्यपि केही चाहिँ यो वर्षा भएको क्रम चाहिँ के रोकिने भए पनि पुरै मौसम खुल्नको लागि एक दिन कुर्नुपर्ने छ। आजको मौसम के रहन्छ? हिजो आज बिहानसम्मको जानकारी हामीले पाइरहँदाखेरि धेरै ठाउँमा जनधनको क्षति भइरहेको भनिएको छ। आज दिउँसभरिको मौसम कस्तो रहन्छ? आज पनि विशेष गरेर पूर्वी क्षेत्रमा हल्का वर्षा त हुन्छ नै होइन, सबै ठाउँमा हुने देखिन्छ। तर अलिकति यो गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा हो तुलनात्मक हिसाबमा हिजोभन्दा केही कम चाहिँ हुन्छ आज होइन। हिजोभन्दा वर्षाको मात्रा केही कमी भए पनि वर्षा त्यस्तो रोकिएको होइन, केही समय वर्षा पनि भइराख्ने देखिएको छ। त्यो कारणले अलिकति हामी चाहिँ के अरे सतर्कताका कुराहरू होइन के छ त्यो गर्दै जानुपर्ने हुन्छ होइन। कति ठाउँमा चाहिँ बाढी पहिरो पनि आइसक्यो भन्ने कुराहरू छन् होइन। हामीले पहिलादेखि नै भनिरहेका थियौँ यो वर्षदेखि अधिक वर्षा हुन्छ भनेर है। त्यो हुनाले सुरुवाती अवस्थामा अलिकति मनसुन सक्रिय भएर रहेको छ। त्यस भएको हुनाले उद्धारका कुराहरूलाई तत्कालै ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र यो मौसमको सूचनाहरू पनि अद्यावधि हुँदै जाने होइन। मौसम पूर्वानुमान महाशाखाले प्रत्येक दिन प्रत्येक टाइममा चाहिँ मौसम अपडेट गर्दै गएको छ। कतापट्टि बढी पानी पर्ने, कतापट्टि कम पर्ने, यो एकदम यो प्रणाली पनि एक ठाउँमा अहिले दिउँसो एकातिर हुन्छ भने अर्कोतिर चाहिँ बेलुका पख अर्को ठाउँमा चाहिँ सिस्टम पसिसकेको छ। त्यही भएर यही ठाउँमा ठ्याक्क भनेर अहिले भन्न सकिँदैन। यद्यपि गण्डकी प्रदेश, लुम्बिनी प्रदेशमा बढी प्रभाव देखिएको छ अहिले। वरुण सर, मैले तपाईँलाई एकैछिन टेलिफोन सम्पर्कमा रहिराख्नको लागि अनुरोध गरेँ। यो समयमा हामीसँग सिन्धुपाल्चोक जिल्लाबाट सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म तपाईँसँग आउनेछु वरुण सर। म केही बेर सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम सरसँग जोडिन्छु। बाबुराम सर, सिन्धुपाल्चोकमा हिजोदेखि भएको निरन्तर वर्षाका कारण भएको क्षतिको बारेमा जानकारी गराइदिनुहोस् न। हामीलाई हिजो बेलुका दिउँसैदेखि त पानी परेको थियो, तर 81 बाढी चाहिँ बेलुका आयो र मेलम्ची खोलाले अलिकति केही समस्या सिर्जना गरेको अवस्था छ। मेलम्चीमा आएको बाढी, मेलम्ची खोलामा आएको बाढीको कारणले गर्दाखेरि त्यहाँ मेलम्चीमा रहेको एउटा कवडहरूलाई नोक्सान पुर्याएको छ भन्ने खबर पाएको छु। अनि बस पार्कमा रहेका घर टहराहरूलाई नोक्सान पुर्याएको भन्ने जानकारी पाएको छु। र यो आधिकारिक खबर चाहिँ होइन, आधिकारिक खबर आउन बाँकी नै छ मलाई आएको अनौपचारिक खबरका आधारमा। अनि मेलम्ची नगरपालिका र इन्द्रवती गाउँपालिका जोड्ने पक्की पुल थियो, त्यो पक्की पुललाई पनि नोक्सान पुर्याएको, आवाजार गर्न सक्ने अवस्था सिर्जना भएको भन्ने खबर पाएको छु मैले। अनि त्यो सँगसँगै त्योभन्दा माथि अर्को पुल पनि थियो, त्यो पुललाई पनि नोक्सान पुर्याएको भनेको छ। त्यसपछि मानवीय
हटाहट भएको अवस्थामा एउटा घर पुरिएर 2 जना मान्छेभित्र फस्नु भएको, तर ती मान्छेहरूलाई चाहिँ सकुशल बाहिर निकालिसकिएको भनेको छ र उहाँहरूलाई रेस्क्यु गरेर चाहिँ काठमाडौँबाट हेलिकप्टर हिँडिसकेको भन्ने मैले भर्खरै जानकारी पाएको छु। सायद अब हेलिकप्टर लिएर काठमाडौँ उपचारको लागि पठाउने अवस्था भइरहेको छ। अहिलेसम्म मैले पाएको खबर चाहिँ यति नै छ। मेलम्ची खानेपानी आयोजनाको ड्याम पनि बगाएको भन्ने जानकारी हामीलाई आइरहेको छ। अब त्यो ड्याम अलि माथि नै छ, त्यहाँ हाम्रो टिम पुग्न सायद सकिसकेको छैन जस्तो लाग्छ मलाई होइन। मलाई लाग्छ त्यो त्यति सजिलै बगिहाल्ने खालको ड्याम होइन भन्छु मैले चाहिँ। त्यसको कुनै आधिकारिक खबर आएको छैन है। उद्धारको प्रयासहरू अहिले प्रहरी सेना त्यो ठाउँमा पुगिसकेको अवस्था हो? होइन, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टिम अलरेडी त्यहीँ पनि छँदै थियो। त्यो टिमलाई ब्याक सपोर्ट गर्नको लागि चौताराबाट नेपाल प्रहरी अनि चौताराबाट नै नेपाली सेना र बन्देउबाट सशस्त्र प्रहरीको टोली पनि ब्याक फोर्सको रूपमा गइसकेको छ। त्यहाँ त उद्धारको कार्य त धमाधम भएको छ। क्षति विवरण सङ्कलन गर्ने काम पनि भइरहेको छ, तर समय लाग्छ सबै काम सम्पन्न गर्नको लागि चाहिँ। मौसम विभागहरूले विभिन्न जानकारी दिइरहेको र निरन्तर भारी वर्षा हुने जानकारी दिइरहँदाखेरि हामी पूर्व तयारी अवस्थामा थियौँ कि थिएनौँ? हामी एकदमै पूर्व तयारी अवस्थामा थियौँ। हिजो दिउँसै पनि हामीले विपद ल्यासन समितिको मिटिङ आज राख्ने भएर छलफल गरेका छौँ। विपद ल्यासन समितिको बैठक पनि बस्दैछ अहिले 10:30 बजे। र त्यसको अलावा हिजो जुन मेलम्ची खोलामा पानीको सतह केही बढ्यो भन्ने कुरो थाहा पाउने बित्तिकै 7:15 हामीले स्थानीय एफएमबाट अनि नगरपालिकाबाट माइकिङ गर्न लगाउने, सुरक्षित स्थानमा बसोबास गर्ने, तल्लो तटिया क्षेत्रका जनताहरूलाई चाहिँ सुरक्षित स्थानमा सर्नुसै भनेर चाहिँ खबर गर्ने कामहरू हिजो बेलुकै पनि गऱ्यौँ अहिले। तर यति ठुलो अकल्पनीय रूपमा बाढी आउँछ भन्ने अनुमान त गर्न सकिँदैन थियो होला, सकिएन अहिले पनि। तर जुन सङ्केत पाएका छौँ त्यो सङ्केत कारण कम्ती आधा घन्टा अगाडि चाहिँ हामीले सबैले सचेत हुन चाहिँ खबर चाहिँ गरेका थियौँ। विपद व्यवस्थापन जोखिम समितिको बैठक, न्यूनीकरण जोखिम समितिको बैठक आज बस्दैछ भनेर यहाँले जानकारी गराइसक्नु भएको छ। जुरेको पीडा भुल्न नपाउँदै फेरि अर्को एउटा पीडा सिन्धुपाल्चोकवासीले पाएका छन्। अब जोखिममा रहेका बस्तीहरूलाई सार्नको लागि कुनै किसिमको तयारीमा यहाँहरू हुनुहुनेछ आज? होइन, आज यही मिटिङले त निर्णय गर्न नसक्ला होइन, तर चाहिँ अहिले तत्काल भनेको चाहिँ हामीले यो बाढी आज राति आउला र अनि मिटिङ बसाउला भनेर राखेको पनि होइन। हामीले जुन अब आउने मनसुनको अवस्थामा के गर्नुपर्ने हुन्छ, कसरी गर्नुपर्ने सक्नुहुन्छ, पुरा तयारी के गर्ने भनेर मिटिङ छलफल राखेका थियौँ। अब यसले डिस्टर्ब गरेन, यही कारणले भने हामी मिटिङमा छलफल गर्छौँ। होइन, डिस्टर्ब भयो भने ठिक छ, भोलि गरौँला, आपत्ति भएन यसको लागि चाहिँ। अब हामीले गर्न सक्ने भनेको जुन बस्ती सार्नुपर्ने अथवा नसार्नुपर्ने कुराहरू हाम्रो टोली, प्राविधिक टोली होइन, हामीले चाहिँ समन्वय गर्ने हो। हुन त गत वर्षदेखि नै आएर यो जिल्लाको अवस्था, भौगोलिक अवस्था कस्तो छ भने नापजान गर्ने, त्यसलाई चाहिँ अध्ययन गर्ने कामहरू पनि नभएका होइन, भइरहेका छन्। सोही बमोजिमको अब मेलम्ची एरिया त्यस्तो जोखिमयुक्त हो कि होइन भन्ने कुरो चाहिँ कुनै पुष्टि भएको अथवा अध्ययन भएको विषय जस्तो लाग्दैन मलाई। हो रहेछ भने भोलि फेरि गरविधि ल्याएर चाहिँ अनुसन्धान गरेर त्यस्तो अवस्था रहेछ भने बस्ती सार्नुपर्ने पनि हुन रहेछ भने सार्नुपर्छ, त्यसलाई त हामीले चाहिँ गर्न सहयोग गर्न तयारै छौँ। हस्, टेलिफोन सम्पर्कमा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद। दर्शकबिन, अब म तपाईँहरूलाई फेरि एकचोटि मौसमविद वरुण पौडेल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। वरुण सर, हजुर, अब कति दिनसम्म यो मनसुन लम्बिनेछ त? मनसुन चाहिँ यस्तो छ, मनसुन त अब 4 महिनाकै हो होइन। यो जुन सक्रियता चाहिँ यो 4-5 दिन अझै जाने देखिएको छ। यद्यपि अब एकै ठाउँमा वर्षा हुन्छ भन्ने छैन, वर्षा सबैतिर भइरहेको अवस्था छ। कहिले चाहिँ विशेष गरेर यो हप्ताको लागि चाहिँ यो बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा बढी फोकस छ। त्यसले गर्दाखेरि यहाँ बढी असर हुने देखिएको छ। यद्यपि अब लामो समयदेखि वर्षा नभएको, यो वर्ष धेरै नै खडेरी भएको थियो होइन। त्यसले गर्दाखेरि यो प्रशस्त मात्रामा जमिन भिजिसके पछाडिबाट अलिकति पहिरो जाने पहाडी भूभागहरूमा चाहिँ समस्याहरू देखिन थालिसकेको छ होइन। त्यसो हुनाले अब अलिकति हामी चाहिँ आफ्नो चाहिँ बसेको स्थानहरू होइन, आफ्नो वरिपरिको ठाउँहरू त्यो जोखिमयुक्त छ त भनेर पहिचान गर्ने हो र त्यसबाट चाहिँ अलिकति सुरक्षित हुँदै जाने कुरा नै छ। त्यसो भएको हुनाले अलिकति हामी चाहिँ सबै किसिमले कोअर्डिनेसनमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ होइन। हाम्रो मौसम पूर्वानुमान महाशाखा अथवा यो टोटली प्राविधिक अफिस हो, यसले फेरि तुरन्त अब स्थानीय लेभलसम्म पुग्ने भन्ने हुँदैन, यहाँ जस्तो माध्यमबाट सूचना सम्प्रेषण गर्ने नै हो। त्यसो भएको हुनाले गृह मन्त्रालय अन्तर्गत यो राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण भनिन्छ, त्योसँग हामी नियमित रूपमा चाहिँ यो कोअर्डिनेसन भइरहेको छ। हाम्रो सूचनाहरू उहाँहरूले लिनुहुन्छ र त्यसपछि जिल्ला स्थानीय लेभलसम्म चाहिँ सूचना पुर्याइरहेको अवस्था छ। त्यसो भएको हुनाले अलिकति अब प्राकृतिक कुराहरू चाहिँ यो विपत्तिबाट बच्नको लागि चाहिँ हामी अलिकति सावधानी नै अप्नाउनु पर्ने हुन्छ होइन।
अलिअलि भर्खर क्षति हुन थालेको छ। अझै चाहिँ दिनहरू बाँकी छन् होइन। बिचमा फेरि मनसुन कहिले सक्रिय हुने, कहिले फेरि घाम लाग्ने, यस्तो खालको चक्र चलिरहन्छ। अब बल्ल हामी यो असोजको चाहिँ भनौँ न दोस्रो हप्तासम्म मनसुन जो जाने हुन्छ, त्यसको लागि भर्खर सुरु भएको छ। बिचमा फेरि बढी चाहिँ चर्को घाम खडेरी पनि हुनसक्छ, फेरि सक्रिय हुन्छ। त्यो भावनाले हामीले चाहिँ कि नियमित रूपमा अध्यावधि गर्दै जान्छौँ अनि कुरालाई हेर्दै जाँदै त्यही किसिमले अगाडि बढ्नुपर्ने हुन्छ। हस्, धन्यवाद हामीसँग सम्पर्कमा रहिदिनु भयो। हस्, थ्याङ्क यू। दर्शकबिन, निरन्तर वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी पहिरो आउने क्रम सुरु भइसकेको छ भने धेरैको जनधनको क्षति पनि भएको छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। अब पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। लगातार बढिरहेको शेयर बजारमा मंगलबार सामान्य करेक्सन देखिएको छ। सोमबार नेप्से परिसूचक ऐतिहासिक 3025.83 बिन्दुमा पुगेको थियो। मंगलबार भने परिसूचक 3.72 अङ्कले घटेर 3022.1 बिन्दुमा पुगेको हो। नेप्सेमा मंगलबार 16 अर्ब 52 करोड 87 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। कुल 226 वटा कम्पनीका 3 करोड 9 लाख 48,853 किता शेयर 1,64,790 पटक खरिद बिक्री भएका छन्। सीडीबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी प्रतिकिता 9.88% का दरले कमाएका छन्। छ्याङदी हाइड्रो पावर लिमिटेडका लगानीकर्ताले सबैभन्दा बढी प्रतिकिता 7.66% का दरले गुमाएका छन्। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भारतद्वारा एकतर्फी रूपमा सीमा क्षेत्रमा तटबन्ध गर्दा नेपाली भूभाग डुबानको खतरामा, मुलुक आन्तरिक विवादमा फस्दा सीमाका छिमेकी ज्यादती बढेको विश्लेषण। सातै प्रदेश सरकारद्वारा आगामी वर्षको बजेट प्रस्तुत। कोरोना नियन्त्रण, रोकथाम र उपचार प्राथमिकतामा। बागमती प्रदेशको बजेट 57 अर्ब 72 करोड 9 लाख 70 हजार रुपैयाँ। सर्वोच्च बारद्वारा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाका लागि एमिकस क्युरीमा 2 जनाको नाम सिफारिस। वरिष्ठ अधिवक्ताद्वय कोमल प्रसाद घिमिरे र प्रकाश केसी चयन। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीका कारण 50 जना बढी बेपत्ता। उद्धार कार्यमा जुट्न स्थानीय प्रशासनको आग्रह। नेपाली राजनीतिमा वैकल्पिक शक्ति बन्ने उद्घोष गरेको राप्रपाभित्र नेतृत्वको विषयमा बहस सुरु। पुराना नेताबाट वैकल्पिक शक्ति बन्न नसकिने टिप्पणी। कोरोना भाइरसको संक्रमण बढेपछि बेलायतमा लकडाउन लम्बियो। आउँदो जुलाई 19 तारिकसम्म लकडाउन लम्ब्याइयो। र 16औं संस्करणको युरो कप फुटबलमा साबिक उपविजेता फ्रान्सको विजय सुरुवात। फ्रान्ससँग जर्मनी 1-0 गोल अन्तरले पराजित। अहिलेलाई माउन्टेन प्राइम न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।